सँगसँगै हिँड्ने मान्छे भयो परपरा मनमा चाहिँ उसकै रूप बजिरह्यो तारा सुख पनि माने रहेछ दुःख पनि मान दुःख पनि मान मनै दुखी भएपछि गयो र मनै दुखी भएपछि के गर्नु याद उसकै हुन्छ जति बिर्सो हानि पनि याद उसकै हुन्छ ओठभरि हाँसे पनि भित्रीमा रुन्छ घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने घाउ लाग्यो मनको मुटु कुटु कुटु खाने नरोएर जाने हजुर नरोएर जाने यो होइन अस्ति हामी कन्याम गएको बाटो हाम्रो गाडी गाइस यहाँ चाहिँ ल्यान्डस्लाइड चिसो चिसो यही रास्ता गाइस म मेरो साथीहरूले पट्याउँदैन किन गएको थियो भनेर इलाम चौकी पेट्रोल स्टेसन हो ब्राजिलमा पनि समर्थन
बादल पनि यहाँ छ भाउजू नि म बादललाई छुन्छु